सुदूरपश्चिमेलीहरूको मौलिक पर्व बिसु आउन एक साता मात्र बाँकी रहेको छ। अहिले गौरीफन्टा नाकामा भारतका विभिन्न राज्यबाट आएका नेपालीहरूको ठुलै भिड देख्न सकिन्छ। विश्व नजिकैसँगै नेपाल आउनेहरूको संख्या दोब्बरले बढेको छ, तर ती मध्ये केही मानिसहरूको परीक्षण हुँदैछ भने केही बिना परीक्षण गन्तव्यतर्फ लागिरहेका छन्। पुनः काम गरिन्थ्यो, फेरि यस्तै अब घरको भेटघाट गरौँ भनेर चार पापै भनौँ, नयाँ साल मनाउन लागि। कहाँबाट आउनुभयो? भारतबाटै आएका तीनजनामा नयाँ प्रकारको कोरोना भाइरस पुष्टि भएपछि गौरीफन्टा नाकामा परीक्षणको दायरा बढाइएको छ। तर पछिल्लो समय नेपाल भित्रिनेको संख्या बढेसँगै हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मीहरूलाई सबैको जाँच गर्न हम्म्य परेको छ भने सुरक्षाकर्मीलाई उनीहरूको व्यवस्थापन गर्न धौधौ। सीमानाकामा पर्याप्त जनशक्तिको व्यवस्थापन गर्न सम्बन्धित निकाय अझै विफल जस्तै देखिएको छ। नाकामा खटिएका अहेब गणेश साउद: सबैको जाँच नगरी नसक्नुको कारण चाहिँ अब त्यही त हो, जनशक्तिको कारण हो। अब हामी सिफ्टमा चाहिँ लगभग चारजनाको सिफ्ट हुन्छ, हाम्रो सिफ्टले चाहिँ सबै यत्रो माहौल सबै कुराहरू ह्यान्डलिङ गर्न चाहिँ हामी सक्दैनौँ। तर कैलाली प्रशासनले भने जनशक्ति अभाव र पर्याप्त किट नहुँदा सबैको जाँच हुन नसकेको स्वीकार्दै स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार भारतको प्रभावित क्षेत्रबाट आएकाहरूको, लक्षण देखिएकाहरूको र उनीहरूसँगै आएकाहरूको मात्र परीक्षण गरिँदा कम परीक्षण भएको बताएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल: स्वास्थ्य कर्मीको उपलब्धता अनि एन्टिजेनको किट छ नि, त्यसको उपलब्धताको पनि कमी एउटा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ स्वास्थ्य मन्त्रालयबाट जारी भएकै निर्देशन चाहिँ के हो भने, जो अलि कोर एरियाबाट आएको छ त्यसलाई चाहिँ गर्ने एउटा कुरो भयो, अनि साइन र सिम्टम छ नि जसलाई त्यो सँगै चाहिँ नजिकै रहेको त्यस्तो खालको मान्छेले चाहिँ अनिवार्य चेकअप गर्ने भन्ने चाहिँ भएको छ। सुदूरपश्चिममा भारतबाट आउनेको संख्या बढीसँगै कोरोना संक्रमितहरू पनि बढिरहेका छन्। अहिले गौरीफन्टा नाकामा मात्र दैनिक 40-50 जना संक्रमित देखिन थालेका छन्। संघीय सरकारका स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जेठ असारमा कोरोना भाइरसको दोस्रो लहर उत्कर्षमा पुग्ने घोषणा गरिसकेका छन्। तर प्रदेश सरकारले भने कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको देखिन्छ। दिनेश खबरका लागि सरेन जयरू, धनगढी।